छोरी महारानीको स्वारी त भयो, यसले कहिले पनि ढङ्गको काम त गर्दैन। भिनाइबाट थाहा हुन्छ नि, पक्कै आज पनि यसले किने कि काम त बिगाएछ। त्यही माथि गमन दिन्छ, आफ्नै बाउसँग बोल्दिने। आज पनि मैले बोलाउने त होला नि। के भन्नुभयो? के एक्जाम कस्तो बिहा पास त भइन्छ नि? पास भइन्छ के? टेन्सन नलिनु के ड्याडी, यही भन्नुभयो त बोलाउनु बा। त्यही त हेरौँला, जा कपडा बदल्यो, मलाई चिया बनाएर ल्याइदे। बनाइदिन्छु, आफै बनाउने खानी। ल ल ल, बाउको त केही कदरै छैन गाँठे। ह्यात्तेरी, कस्तो हत्तेरी! हेलो, म स्कुलबाट बोलेको, हजुर अनिसाको बुवा अन्दाज हो। हजुर, म अन्दाज नै हो। अनि मेरो छोरीको रिजल्ट चाहिँ कस्तो भन्यो? नानुले एक्जाम बिगारेछ। सरी सर, हामीले चाहेर पनि पास गराउन सकेनौ। एक्जाम त राम्रो भएको छ नि त, कसरी फेल भयो? कसरी फेल भयो रे? तपाईँकै छोरीलाई पुरा चिट चोर्नलाई खुल्ला गरिदिएका थियौँ, उसलाई चिट चोर्नै आएन, अनि कसरी पास हुन्छ त? तपाईँकै छोरीमा अनुशासन पनि छैन, राम्रोसँग सम्झाएर सिकाएर मात्रै पठाउनु होला अबदेखि स्कुल। हस् हजुर, हस्। हे भगवान्, किन यो गीतले मलाई यति सता होला? म यसलाई यस्तो डाँट्छु, यस्तो डाँट्छु कि कहाँ गयो यो गीत? अनिसा, अनिसा! हजुर हजुर, यहाँ भाडा मात्ला सुके। काम गर भन्दा त गर्दिनै छुस् त, आज कहाँबाट आयो दिन? कति काम गरेर छु देखाउने? अब ऊ पाँच मिनटभित्र यहाँ आइपुग्नु, यो अहिले आइनेस पनि थाहा हुन्छ के हुन्छ। हुन्छ हुन्छ। छुरी त मैले जन्माएकै हो गाँठे, साउथ जन्मेको छ मात्रै, टाउकामा ठिक छ मेरो। ओहो, पाँच मिनट भइसक्यो। अनिसा, ए अनिसा, ल फेरि कहाँ हराइयो केटी? अनिसा, ओ अनिसा! धुवा त खुल्दैछ, के गर्छ त्यहाँ? ल ठिक छ, तर पाँच मिनटभित्र यहाँ आइपुगि हाल्नुपर्छ। पाँच मिनट भयो, ढोका पनि खुल्दैछ, अनि यो काम अरे त यसले आज न्यु खोजा जस्तो मानेको छु मैले। यसले धेरै न्यु खोजिदियो, यसलाई चार पाँच लफडा लगाइदिनु। पनि छैन त यो काम अनि यो अनिसा, के अनिसा? हजुर, काम अनि यहाँ सुके, बाख्रालाई पानी खुवाउँछु। तेरो नाटक धेरै हुन लाग्यो, अबको दुई मिनट भित्र यहाँ आइनेस पनि तेरो ढाड पुस्ताउँछु, बुझिस? हुन्छ के? ओहो, दुई मिनट होइन पाँच मिनट भइसक्यो, के चाहिँ किन यति सफा होला के? अनिसा, के अनिसा? होइन, म बिहान 12 बजी चिया कसको लागि हो? तपाईँको लागि हो के? बिहान हजुरले भन्नुभएको थियो त चिया पकाइदिए भनेर, हो त्यो बेला अहिले सम्झेर गराइदिनुला। फेरि खान्न म त्यो चिया, पहिले त यहाँ आइज। ठिकै छ नि त, म चिया बनाएर खाएर आउँछु नि। पर्दैन चिया, चिया खान, पहिले त यहाँ आइज। हेर, म यहाँदेखि उठ्नु पर्यो, तँलाई म एउटा छुट्याउँछु। पर्दैन पर्दैन, तपाईँ त्यहाँबाट उठ्नै पर्दैन, मै आउँछु। भित्र ग्यासमा पानी बसालेको छु, पानी उतारेर आउँछु, ग्यास पनि निभाएर आउँछु। छिटो गर, छिटो! होइन, छोराछोरी मेरा मात्रै यस्ता हुन् कि अरूका पनि यस्ता हुन्? कस्तो सताउनु सक्यो गाँठे! होइन, यो कामहरू त अझसम्म आउँदिन त। Thank you.
पेपर बा म यही दुलाबाट भाग्या हो अब मलाई फोन गरेर बोलाउनु होला अनि मात्र आउँछु आई विल मिस यु बाउ आठ कक्षामा फेल भाकी तपाईँकी छोरी अनिसा कि त्यही दुलाबाट भाइ त गाँठे अजीब भयो त यसलाई त कतिसम्म सताएको होला कि यसले हेलो हेलो मरिसकि जिउँदैछस् बा म त जिउँदैछु बा तर तपाईँको लागि त मरिसके म त पहिले गई बा के भन्छ यसले बोला सिक्या हो के बा म साँच्चीकै पहिलाइए के कुरो किन घर आइज म केही भन्दिनँ अनि पहिला आगो कसरी घर आउनु त साँच्चै हो भन्दैछु पहिला गएको अहिले हामी गाउँमा छौँ यदि विश्वास लाग्दैन भने तपाईँको जयसँग कुरा गर्नु भगवान् दुध खाने बच्चा पहिलो गएर भन्ने मेरो नाक काटिस् त मेरो लागि मरिसकिस् आउलिस् यो घरमा तेरो खुट्टा बाँच्छु मैले को हौ भाइ तिमी होइन भाइ तिमी को हौ किन बोल्दैनौ तिमीलाई के चाहियो भाइ मेरो बाउ तिमीलाई ससुर बाउ यहाँ नै हो पुरा ढोक गरिदेऊ घर सुनौ ससुर बा तलाई यो घरमा नआइज भने किन आइस म कहाँ छु त हेर्नु न बारबन्दा बाहिरै छु बोलाएपछि मात्रै आउँछु बडुन बोलाउनु न बा अलि बोलाउँछु त लौरारी अलि मलाई नहान्नु के बा हान्नु भए तपाईँको जहिले हान्नु ती त छन् मैले पनि घरमा धेरै पटक ट्राई गरेको छु कति बलियो छन् बुढा त्यहाँ भित्र बालाई मनाऊ है नत्र म भित्रै हान्न ढोक गरेको ससुर बा किन नबोल्यो भाग्यमानी भयो जुवाई तिमीलाई उम्री त्यही तिन पाँच जुवाई मेरो छोरी मन पराए घरमा आएर सरसल्लाह गर्नु पर्दैन थियो हेर हेर जुङ्गा नै आएको छैन मौसो दलेर जुङ्गा बनाएर ससुरा लाउने लाज लाग्दैन भाइ आफ्नै ससुराली हो के को लाज भनेर आएको हेर हेर आवाज पनि बच्चाको जस्तो चेन्ज भएको छैन हो त आइज आउने र आइज तपाईँलाई हान्नुहुन्छ म हान्न त सुन्नुहोस् आइज भने गल्ती भयो कि बाबुदेखि गर्दिन एकचोटिलाई माफ गरिदिनु कि पक्का कि सरी ल ल ठिक छ माफ गरिदिए अनि बालबच्चा त राख्ने नि एउटा छोरी छ ससुरा यदि छोरी एउटा गल्ती मात्र होइन सबै गल्ती गरिसकेको छौ नि अब गल्ती गर्ने नै बाँकी के छ र अनि त्यसो भए नातिनी चाहिँ खै नि यही छे आर्जु ए आर्जु म यहाँ छु कि पानी खान आउँछु यहाँ आइज छिटो हजुरबालाई ढोक गर्नु पर्छ अनि बा हजुरलाई सन्चै त छ किन मलाई सन्चो नभए अस्पताल लैजान्छस् अनि खै तेरो छोरी त अझै आएन त आर्जु ओह नो कहाँ मरिछ त यो आर्जु आर्जु ओह नो हजुर म मकै पोलेर खाने भनेर मकै भाँसला छु के ल हेर यो मकै त खाने नै भएको छैन फलेकै छैन बर्बाद गरे नि यसले त यहाँ आउँछस् कि म त्यहाँ तिर खुट्टा सुट्टा भाँचिन्छन् हजुर त हजुर आउनु पर्दैन कि मम्मी म आफै आइहाल्छु अहिले भेटिस पालाको पैचो मैले एक्जाम किन बिग्रियो नानी भनेर सोध्नलाई बोलाउँदा तैँले यसै गरी अनेक बहाना गरेर पहिलो गएकी होइन कुचिङ ठिक्क पर्यो तिमीहरूको छोरी अहिले मकै बारी पनि छैन हे भगवान् यसले किन यति सतायो अहिले अर्जु ए अर्जु अर्जु म यहाँ छु कि भात खान लाउँछु छोरी त काटी कुटी आफू जस्तै जन्माएको रहेछ नि तिमी नै गएर ल्याएर आऊ के तिमी पनि त गएर ल्याउन सक्छौ र कि तिम्रा खुट्टा भाँचेर
ओहो यसलाई तू मम्मी आजबाट त धेरै मिठो दाल पकाउन भारी छ जा तेरो कुलाई पनि बुलाएर ल्याऊ अब सबै मिलेर भात पकाएर खानुपर्छ